दर्शकबिन नमस्कार। कार्यक्रम भीमदत्त दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। म रामसिंह ठौन्ना। भीमदत्त दर्पणमा हामी भीमदत्त नगरपालिकाको विकास निर्माण, यहाँको पर्यावरण, भीमदत्तको समृद्धिको सम्भावना, शिक्षा, स्वास्थ्य, रोजगारी, भीमदत्त नगरपालिकाले गरेका उपलब्धि र आगामी योजनाको बारेमा चर्चा गर्ने गर्छौँ। आजको श्रृङ्खलामा भने हामी पछिल्लो समयमा भीमदत्त नगरपालिकाले कृषि क्षेत्रमा गरेको उपलब्धि, कृषि क्षेत्रमा रोजगारी हासिल हुने गरी कृषिलाई व्यावसायीकरण र आधुनिकीकरण गर्न गरेको प्रयाससँगै अन्य विविध उपलब्धिका बारेमा चर्चा गर्नेछौँ। सुखी नेपाली समृद्ध नेपालको नारामा देश अगाडि बढिरहेको बेला समृद्धिको एक प्रमुख आधारको रूपमा कृषिलाई लिएको छ। त्यसो त नेपाल एक कृषि प्रधान देशको रूपमा चिनिँदै आएको छ। तर कृषिलाई आधुनिकीकरण र व्यावसायीकरण गर्दै अधिकतम लाभ लिन सकिने गरी कृषिमा परिवर्तन ल्याउन भने जरुरी रहेको छ। यही अवस्थालाई मध्यनजर गर्दै पछिल्लो समयमा भीमदत्त नगरपालिकाले कृषिबाटै नगरपालिकालाई आत्मनिर्भर बनाउनका साथै राष्ट्रिय पुँजी निर्माण गर्न र रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि विभिन्न योजनाहरू अगाडि बढाएको छ। उद्यमशीलताको विकासका लागि भीमदत्त नगरपालिकाले मेयर उद्यमशीलता विकास कार्यक्रम लागू गरेको छ, जस अन्तर्गत कृषकहरूलाई बिना ब्याज बिना धितो ऋण उपलब्ध गराइनेछ। यसका लागि भीमदत्त नगरपालिकाले नेपाल बैंक लिमिटेडसँग सम्झौता समेत गरेको छ। कोरोना भाइरस कोभिड-19 का कारण समस्यामा परेका विदेशबाट फर्किएका युवाहरू र देशमै बेरोजगार रहेका युवाहरूलाई भीमदत्त नगरपालिकाले विशेष प्राथमिकतामा राखेको छ। मेयर उद्यमशीलता विकास कार्यक्रममा कृषि र कृषिमा आधारित उद्योग धन्दालाई प्राथमिकतामा राखिने भएको छ। यसले कृषि क्षेत्रमा उत्पादन वृद्धि, रोजगारीका अवसरहरूको सिर्जना गर्नुका साथै नगरपालिकालाई आत्मनिर्भर बनाउन सहयोग पुग्नेछ। कृषि कर्ममा लागेका कृषकहरूका लागि यो सुनौलो अवसर बन्नेछ। भीमदत्त नगरपालिकाले कृषिमा नगरपालिकालाई आत्मनिर्भर बनाउन मेयर उद्यमशीलता विकास कार्यक्रमसँगै अन्य विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ। यसका लागि विभिन्न ओडाहरूमा समूह समिति बनाएर कृषि अनुदान, सिप तालिम जस्ता अन्य कार्यक्रमहरू पनि नगरपालिकाले गर्दै आइरहेको छ। पछिल्लो समयमा नगरपालिकाले तरकारी खेतीलाई पनि विशेष जोड दिएको छ। केरा खेतीमा भीमदत्त नगरपालिका पूर्ण रूपमा आत्मनिर्भर बनेर निर्यात गर्ने अवस्थामा पुगेको छ भने तरकारी खेतीमा पनि आत्मनिर्भर बन्नका लागि विभिन्न मौसमी र बेमौसमी खेतीमा जोड दिएको छ। यसका लागि गुणस्तरीय बिउ वितरणसँगै अन्य प्राविधिक सहयोग समेत नगरपालिकाले गरिरहेको छ। भीमदत्त नगरपालिकाले एक वडा एक उत्पादन कार्यक्रम मार्फत विभिन्न पकेट क्षेत्रहरू विस्तार योजना अगाडि बढाएको छ। तिलकेनी, तिलकपुर, जिमुवा, तिलाचौर लगायतका क्षेत्रहरूमा केरा खेती राम्रो फस्टाएको छ, जसका कारण नगरपालिकाले हाल केराको बजार माग पूरा गरेर निर्यात गर्ने अवस्थामा आइपुगेको छ। तरकारी खेतीमा पनि नगरपालिका आत्मनिर्भरको बाटोमा अगाडि बढेको छ। नगरपालिकाका विभिन्न योजनाहरूले एकातिर नगरपालिका आत्मनिर्भर बन्दै जान थालेको छ भने अर्कोतिर कृषकहरूको आय आर्जनमा वृद्धि हुनका साथै रोजगारीका अवसरहरू सिर्जना भइरहेका छन्। तरकारी खेतीमा आलु, मुला, खुर्सानी, टमाटर, काउली, च्याउखेती लगायतका विभिन्न तरकारी खेती रहेको छ। कागती खेतीलाई पनि नगरपालिकाले प्रवर्धन गरिरहेको छ। नगरपालिकाका समृद्धिका आधारहरूमा कृषि मुख्य आधारको रूपमा लिएको भन्दै नगर प्रमुख सुरेन्द्र विष्टले निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायीकरणतिर लैजाने भन्दै एक वडा एक उत्पादनको माध्यमबाट पकेट क्षेत्र निर्धारण गरेर कृषिमा सुधार थालिएको बताउनु भएको छ। भीमदत्त नगरपालिकाले आफ्नो समृद्धिका आधारहरूमध्ये मुख्य आधार कृषि क्षेत्रलाई लिएको सन्दर्भ थियो। कृषिलाई आत्मनिर्भर बनाउने कुराको लागि खास गरी कृषिमा व्यावसायीकरण गर्ने कुरा थियो र अहिले कृषि परम्परागत खेती प्रणाली र सँगसँगै यसलाई जीवन निर्वाहमुखी मात्रै छ र धेरै कृषिजन्य पदार्थहरू हामी आयात गरिरहेको सन्दर्भ छ, खुला बजार छ। यो सबै सन्दर्भलाई अध्ययन गरेर हामीले किसानहरूलाई सहज ढङ्गले व्यावसायीकरण गर्नका निम्ति विभिन्न अवलम्बन गर्नुपर्छ उपायहरू, खास गरी त्यसमा आवश्यकता मल, आवश्यकता अनुसारको बिउ र सिँचाइ र सँगसँगै बजारीकरणको सन्दर्भ विषय हामी जोड्यौँ। खास गरी नगरपालिकाका 19 वडाभित्र के सम्भावना छ त भनेर सबै वडामा गएर
किसानहरूलाई भेला गऱ्यौँ, सरोकारवालालाई भेला गरेर छलफल गऱ्यौँ र त्यसको माटोको अवस्था र त्यहाँको वातावरणको अवस्था सबै कुराको अध्ययन गरेर एकबाट एक उत्पादनको कुरालाई हामीले अगाडि बढायौँ। त्यस आधारमा हामीले आफ्ना तर्फबाट गर्नुपर्ने कामहरूका सन्दर्भमा अगाडि बढायौँ। भीमताल नगरपालिकाले कृषि क्षेत्रको व्यवसायीकरणका निम्ति एकबाट एक उत्पादनको नीति ल्यायो। त्यही अनुरूप हामीले विभिन्न पोकेट क्षेत्र निर्धारण गरेको सन्दर्भ छ र किसानहरूको आवश्यकता र किसानहरूले उत्पादन गरेको कुरा बजारमा सहज ढङ्गले बिक्री गर्ने कुरा र यसलाई व्यवसायीकरण गर्ने कुरा र जुन किसानले त्यस व्यवसायीकरण गर्नका निम्ति जानुहुन्छ त्यसको उत्साह बढाउने, उहाँलाई कृषि पेसामा लागिरहनका निम्ति नगरपालिकाका तर्फबाट अनुदानका व्यवस्थापन गऱ्यौँ। यान्त्रिकरण गर्ने उपकरणको व्यवस्थापनदेखि लिएर उनीहरूले उत्पादन गरेको कुरालाई सहज ढङ्गले बजारमा पहुँच पुर्याउने कुराको सन्दर्भ, यही विषयमा अहिले हामी जहाँ उभिएका छौँ केरा खेतीलाई व्यवसायीकरण गर्ने सन्दर्भमा हामी गइरहेका छौँ र धेरै ठाउँमा हामीले बेमौसमी तरकारीको सन्दर्भको विषयवस्तु छ र सँगसँगै हामीले विभिन्न फलफुलका बिरुवाहरू वितरण गर्ने कुरा, फलफुलको नर्सरी उत्पादलाई बनाउने कुरा र सँगसँगै विभिन्न तरकारीहरू लगाउने कुरा र विभिन्न ठाउँहरूमा पोकेट क्षेत्रका आधारमा हामीले कागती खेतीका कुराहरू होलान्, यो कुरालाई अगाडि बढाएको सन्दर्भ छ र हामीले नयाँ नयाँ प्रविधि पनि भित्राइरहेको सन्दर्भ छ। यही बिचमा हामीले उद्यमशीलता, खास गरी अब कृषिलाई व्यवसायीकरण गर्नका निम्ति प्रत्येक व्यक्तिहरू अब कुनै श्रममा जोडिनु जरुरी छ, उत्पादनसँग जोडिनु जरुरी छ, त्यसमा पनि कृषि व्यवसायीकरणका निम्ति जानु जरुरी छ भन्ने हिसाबले मेयर उद्यमशीलता कार्यक्रम जोडेका छौँ र जोसँग श्रम गर्नका निम्ति इच्छा शक्ति छ, श्रम गर्दा गर्दै प्रविधि छ र सिप पनि छ र त्यो सिप हुँदाहुँदै पनि कति बेला काम गर्नका निम्ति स्वाभाविक रूपले उहाँहरूलाई आवश्यक पर्ने रकम र त्यसमा मैले भन्नु खोजेँ पुँजीको समस्या हुनसक्छ। त्यो पुँजीको समस्यालाई हल गर्नका निम्ति मेयर उद्यमशीलता कार्यक्रम अन्तर्गत हामीले बिना धितो बिना ब्याजको जुन कार्यक्रम अगाडि सारेका छौँ त्यसमा आम व्यक्तिहरूलाई जो बेरोजगार हुन्छ या रोजगारी गुमाएका व्यक्तिहरू हुन्छ उहाँलाई कृषि पेसा अपनाउनका निम्ति आकर्षण गर्नका निम्ति यो काम अगाडि बढाइरहेको सन्दर्भ छ र सँगसँगै UNDP-सँग हामीले साझेदारी गरेर 8 महिनाको हामीले एउटा कार्यक्रम पनि सञ्चालन गरेको सन्दर्भ छ कृषि क्षेत्रका सन्दर्भमा। हो मैले अझ पनि मैले के भनेको नि हामी 2 खेती मात्र भित्र्याउँछौँ, हामीले कम्तीमा 3 खेती अपनाउनु छ, सघन खेती अपनाउनु छ, टुक्रा टुक्रीमा हामी काम गरेका छौँ, त्यसो होइन। हामीले चक्लाबन्दीको कार्यक्रम अगाडि बढाउनु छ र त्यो सँगसँगै समय मल बिउ यदि प्राप्त भएन भने वैकल्पिक बाटाहरू पनि हामीले अपनाउनु पर्छ। जसरी घाँडीघाट क्षेत्रमा सिँचाइ गर्नका निम्ति ड्यु टेबलको कुराहरू हामीले अगाडि सार्यौँ र समय मल बिउ नपाउने कुरा पनि अझ पनि समस्या छ। त्यसलाई अहिले पनि कम्पोस्ट मलतिर जान सकिन्छ कि त्यसमा हामी छलफल गरिरहेको सन्दर्भ छ र त्यो कम्पोस्ट मलका निम्ति पनि हामीले किसानहरूलाई यो आग्रह गरिरहेको सन्दर्भ छ। विभिन्न बेलामा हामीले बिउ बिजनका खास गरी गहुँको बिउको कुरा होला, धानको बिउको कुरा होला, अरू तरकारीका बियान्न उत्पादन गरेर वितरण गर्ने कुरा होला, यी सबै कुराहरूलाई अगाडि बढाउँदै गर्दा हामीले आवश्यक पर्ने प्राविधिकको समेत व्यवस्था गरेर जेटीहरू परिचालन गरेको सन्दर्भ छ। र यहाँलाई मैले आग्रह गरौँ कि हामी जो खुला बजार भएका कारणले खास गरी भारतसँग खुला सीमा जोडिएका हुनाले कतिपय कृषिजन्य वस्तुहरू यहाँ आइदिँदाखेरि किसानहरूले प्रतिस्पर्धा नगर्न सक्ने, उनीहरूले लागत मूल्यभन्दा कममा बेच्नुपर्ने, घाटामा बेच्नुपर्ने भएको हुनाले किसानहरू यो पेसाबाट पलायन हुने स्थिति जो थियो त्यसमा हामीले सबै विश्लेषण गऱ्यौँ। विश्लेषण गरिसकेपछि पछिल्लो कुरा गर्ने हो भने हामी केराहरूको आयात गर्ने कुरालाई रोक लगाउने कुरामा भीमताल नगरपालिका ठुलो भूमिका खेल्यो र अहिले भीमताल नगरपालिका केरामा कम्तीमा पनि आत्मनिर्भर बनेको सन्दर्भ छ। एउटा कुरा त के भने यो जग्गामा खण्डीकरण गर्ने, खास गरी घरघडीका रूपमा जसरी बिक्री वितरण गर्ने काम भइरहेछ यो सबैभन्दा अप्ठ्यारो भएको सन्दर्भ छ। यो अलिकति जटिल छ। यो कुरालाई हामीले भू उपयोगको नीति अनुसार अगाडि बढ्ने सन्दर्भ छ। अझ पनि दोस्रो परम्परागत खेती गर्ने किसिमको जुन किसानहरूमा त्यो अहिले पनि बानी छ त्यसमा हामीले परिवर्तन गर्नु जरुरी छ। अहिले नयाँ नयाँ प्रविधि, अहिले नयाँ नयाँ टेक्नोलोजीहरू भित्र्याएर हामी स्वयं उत्पादन गर्न सक्छौँ भन्ने कुरा। दोस्रो कृषि पेसाभन्दा पनि अरू पेसामा आकर्षण भइरहेको सन्दर्भ जो छ, किसान या कृषक काम गर्नुभन्दा अरू कुराको लागि जो खोजी भइरहेको सन्दर्भ छ त्यसो होइन। हामी माटोसँग माया गरौँ र माटोमा काम गर्दाखेरि स्वरोजगार हुन सक्छौँ र आफ्ना दैनिक जीवनलाई पनि अगाडि बढाउन सक्छौँ र राष्ट्रलाई एउटा समृद्ध बनाउन सक्छौँ, नगरलाई समृद्ध बनाउँछौँ भन्ने किसिमको भावना पैदा गर्नु छ। त्यसको भन्न खोजेको के हो त भन्दाखेरि उद्यमशीलताको विकास। मैले उद्यम गर्नुपर्छ, त्यसमा पनि कृषि पेसामा यदि गयौँ भने त्यसले स्वाभाविक आत्मसम्मानको बाटो छ, त्यसले उत्पादन गर्ने कुरामा हामी मुलुकलाई ठुलो योगदान बनाउन सक्छौँ भन्ने विषय छ र यो सन्दर्भमा हामी पछिल्लो दौरानमा यो कुराहरूमा छलफल गरिरहेका छौँ, अन्तर्क्रिया गरिरहेका छौँ र विभिन्न उद्यमशीलताका तालिमको कार्यक्रमका आयोजना गर्दैछौँ हामी। सबैभन्दा रोजगारी दिनका निम्ति उपयुक्त क्षेत्र भने यही हो। जसरी हामीले कोरोना भाइरसको रोकथाम र नियन्त्रणका निम्ति लकडाउन गऱ्यौँ र अहिले पनि हाम्रो सीमा
नाका बन्द छ र विभिन्न मुलुकहरूबाट खास तेस्रो मुलुक र भारतबाट ठुलो सङ्ख्यामा रोजगारी गुमाएर भित्रिएको सन्दर्भ छ। नगरवासीहरू पहिला पनि बेरोजगार भएको अवस्थाको सन्दर्भ छ। यति बेला हामीले होटल व्यवसाय या पर्यटन व्यवसाय या बस व्यवसायतिर लान सक्ने अवस्था देखिन्न। त्यसमा त्यहाँबाट पनि रोजगारी गुमाएका जो छन् त्यसमा सबैभन्दा कुरा त के हो त भन्दाखेरि स्वयं कृषि प्रणाली कृषि पेसा नै सबैभन्दा उत्तम कुरा हो। दोस्रो के भने भोलि खाद्यान्न सङ्कट नहोस् भन्नका निम्ति पनि मान्छेले अरू कुराहरू केही दिन नपुगे पनि पुग्छ, तर खाना त दैनिक चाहिन्छ नि, पानी पिउनका निम्ति त सधैँ दैनिक चाहिला। त्यो कारणले खाद्यान्न सङ्कट नहोस् र भोलिको आउने जटिलतासँग पनि सामना गर्न सकिन्छ र स्वाभाविक रूपले उत्पादन गरेको कुरा आफ्नो लागि प्रयोग गर्ने कुरा सँगसँगै आम अरू नागरिकहरूलाई प्रयोग गर्नका निम्ति पनि हामी उत्पादन गर्न सक्छौँ। यो कुरा नै प्रमुख कुरा भएको हुनाले हामीले 100 जति युवाहरूलाई या नगरवासीहरूलाई स्वरोजगार बनाउँछौँ भनेर जसरी नीति कार्यक्रममा ल्याएका थियौँ, पछिल्लो दौरानमा हेर्दाखेरि आकर्षण जसरी भइरहेको सन्दर्भ छ, यो ठुलो सङ्ख्यामा हामी स्वरोजगार बनाउन सक्छौँ र स्वयं आफूसँग रहेको पुँजी श्रम जो छ त्यसलाई प्रयोग गर्ने र प्रविधि र सँगसँगै आवश्यक पर्ने जुन हामीले परामर्शदाता वा त्यसमा आवश्यक पर्ने प्राविधिक गरेर पठाउनुपर्छ या नगरपालिकाले त्यसको बजारीकरणका निम्ति सहजीकरण गर्नुपर्छ। त्यसका निम्ति नगरपालिका तयारी भएको हुनाले सङ्ख्याका हिसाबले हामीसँग तमाम सम्भावना छ। यो हाम्रो उर्वरा भूमि छ, यसले सहजै उत्पादन गरेको बजारीकरण गर्ने सम्भावना भएको हुनाले मैले विनम्रतापूर्वक आग्रह के गरौँ भने सबैसँग जोसँग हाम्रो खेतहरू छ, हामीसँग खास गरी जग्गा जमिन छ, उसले स्वयं आफ्नो उसमा उत्पादन गर्ने र जोसँग छैन या अन्य पेसामा हुन्छ उनले अरू बहाल दिएर पनि अरूलाई कृषि पेसामा आकर्षण गर्नका निम्ति सहज वातावरण बनाउनुपर्छ भनेर मैले नगरवासीहरूसँग अपिल गर्न चाहन्छु। यो हामीले भारतबाट या तेस्रो मुलुकबाट फर्केका वा यहाँ बेरोजगार भएको तथ्याङ्क सङ्कलन गरेका छौँ र उहाँहरूले अपनाउन खोजेको पेसाको बारेमा पनि उहाँहरूले स्वयं त्यसमा जानकारी दिनुभएको छ। यसलाई हामीले अलग छुट्याएको सन्दर्भ छ र त्यसको बजारीकरणको सम्भावना के छ र उत्पादनको सम्भावना कुरा छ, त्यसको विश्लेषण विज्ञहरूबाट गराउँछौँ। त्यो विश्लेषण गरिसके पछाडि उहाँहरूलाई सिप दिने कुरा ट्रेनिङ दिने कुराको हामी कुराकानी गर्छौँ र पहिलो प्राथमिकताको विषय हाम्रो कृषि र पशुपालन नै हुन्छ। त्यो सँगसँगै बजारीकरण गर्नका निम्ति आवश्यक यहाँको ढुवानीमा पनि हामी एउटा रोजगार सिर्जना गर्न सक्छौँ। त्यसका तमाम क्षेत्रहरू हुन सक्छन्, ती सबै क्षेत्रहरू जसले स्वरोजगार बनाउन सक्छौँ र स्वरोजगार बनाउने मात्रै हुने एकछिनका लागि स्वरोजगार बनाउने फेरि त्यसबाट पलायन हुने स्थिति नहोस् यसका निम्ति विश्लेषण गरेर अरू क्षेत्रमा पनि हामी काममा अगाडि बढाउँछौँ। धन्यवाद यहाँलाई। भीमदत्त नगरपालिकामा केरा व्यवसाय राम्रो फस्टाएको भन्दै केरा व्यवसायी लीलाराज जोशीले नयाँ प्रविधिको रूपमा मल्चिङ प्रविधिको प्रयोग गरेसँगै केरामा थप उत्पादन बढेको बताउनु भएको छ। भीमदत्त नगरपालिका र अन्य सङ्घ संस्थाहरूको सहयोगमा केरा व्यवसाय भइरहेको उहाँको भनाइरहेको छ। हामीसँग यसमा ज्ञान केन्द्रको र भीमदत्त नगरपालिकाको सहयोग छ हामीले हैन। अब आर्थिक सहयोगमा चाहिँ अहिले हामीले ज्ञान केन्द्रबाट लगिरहेका छौँ र अनि प्राविधिक अन्य सपोर्टहरू चाहिँ भीमदत्त नगरपालिकाले हामीलाई सहयोग गरिरहेको छ। केरामा हामी अहिले पहिलाभन्दा धेरै फरक हिसाबले खोज्दै नयाँ प्रविधि खोज्दै जाँदा सुरु गर्दाखेरि अहिले कञ्चनपुरमा चाहिँ हामीले मल्चिङ प्रविधि भनेर एउटा नयाँ प्रविधि सुरुवात गरेका छौँ। थोपा सिँचाइको हामीले विगत 2-3 वर्ष पहिलादेखि नै सुरुवात गरेको हो र अहिले मल्चिङ प्रविधि भनेर यो चिसो मौसममा केराको जरा र गुबो कुहिने जो समस्या आएर नेपालमा किसानहरू चाहिँ यो रोगै हो भनेर बोटीहरू पनि समस्या हुने, विवाद हुने अनि अनेक कुरा समस्या थियो। त्यो समस्या भनेको चिसोको कारणले हो भन्ने कुरा भएर अनि यो मल्चिङ प्लास्टिकले गर्दाखेरि चिसोबाट बोटीलाई रोक्छ, यो पालोले असर गर्दैन भन्ने हाम्रो जलगाउँको भिजिटको अनुभवले यसपालि हामीले ल ट्राई गरौँ त यो के रहेछ त भनेर मैले प्लास्टिकको सिस्टमले हामीले मल्चिङ सिस्टमले यो 7 बिघामा केरा खेती गरेका छौँ यसपालि। यसले उत्पादनमा कस्तो प्रोग्रेस भएको छ? अनि उत्पादनमा लगभग 20 देखि 30% छिटो, लगभग 30-35 दिन छिटो ग्रोथ हुन्छ। अनि यसको चिस्यान पनि रहने खेतमा, अनि यो घाँस पनि कम आउने र उत्पादन अलि छिटो उत्पादन हुन्छ भन्ने हामीलाई अनुभव मतलब सेयर भएको थियो। केरा पकेट क्षेत्रमा रोजगारी पाएपछि स्थानीय समेत हर्षित भएका छन्। आफूहरूले रोजगारी पाएपछि घर खर्च चलाउन र बालबालिकाको पढाइ खर्च टार्न सजिलो भएको केरा खेती मजदुरहरूको भनाइ रहेको छ। भीमदत्त नगरपालिकाको कृषि सहकारीले लगाएको केरा खेती हामीले रोजगार पाएको छ हैन। थोपा सिँचाइ गरेर केरा उत्पादन राम्रो फल्ने भइरहेको र रोजगार पाएको छु हामीले। हो अब यही केरा खेती गरेर हामीलाई कहाँ जाउँ के गरौँ भन्ने रोजगार घरमै पाएर बालबच्चा पढाउन रोजगार घरमै पाएको छु। यहाँ काम पनि पाएको छौँ, रोजगार पनि भएको छ दुवै बराबरीलाई। यहाँबाट हामीले रोजगार पाएको छौँ, अब घर खर्च केटाकेटीलाई पढाउन सब पुगिरहेछ सर। कागतीको बढ्दो माग र न्यून आपूर्तिलाई मध्यनजर गर्दै नगरपालिकाले बागफाटा क्षेत्रमा 10 बिघाभन्दा बढी क्षेत्रमा कागती खेती विस्तार गरेको छ।
कागतीको आयात रोक्ने उद्देश्यका साथ नगरपालिकाको सहकार्यमा कागती खेती गरेको कृषक दशरथ भण्डारीको भनाइ रहेको छ। भीमदत्त नगरपालिकाको सहयोगमा हामीले यो लगाएको के भन्छन् कागती हो। यसमा भीमदत्त नगरपालिकाको सहयोगमा हामीले 10 बिघामा कागती लगाएको छौँ। त्यसमध्ये 4 बिघाभित्र आलु लगाएको छौँ। भीमदत्त नगरपालिकाले राम्रै सहयोग गरेको थियो। कागतीको त नेपालमा अत्यधिक माग छ। विदेशबाट हाम्रो नजिकै भारतबाट जो आयात भइरहेको छ त्यसलाई चाहिँ रोक्ने हिसाबले नै हो। अब यसले कति टेवा पुग्छ। नेपालमा यसको अत्यधिक माग छ। लगभग नेपाल सरकारको डाटा अनुसार गत वर्ष चाहिँ 40 करोडको आलु कागती चाहिँ इन्डियाबाट आयात भएको थियो। अनि आलुको पनि त्यही छ। हाम्रो देशमा केही छैन। उत्पादनमा जोडिनुपर्छ। लकडाउनले धेरै कुरा सिकाइसकेपछि हामी जस्ता युवाहरूले लागेर राष्ट्रलाई केही दिनुपर्छ भनेर लागेको। वडा नम्बर 19 का विभिन्न क्षेत्रहरूमा तरकारी खेती विस्तार गरिएको छ। वडा नम्बर 19 का अध्यक्ष दामोदर महराले वडाका सबै ठाउँमा तरकारी खेती विस्तार गर्न लागेको बताउनु भएको छ। धेरै टोलहरूमा तरकारी खेती गर्ने किसानहरू धेरै छन् र बढीभन्दा बढी यो के अरे जनजाति चौधरीहरू राणाहरूमा बढी चाहिँ मैले फोकस भइरहेको छ र हामी सबै ठाउँमा विस्तार गर्दैछौँ। अहिले आलु यो के अरे गोबी प्याज यी सबै किसिमका तरकारीहरू नयाँ आधुनिक किसिमले बनाउने उसमा चाहिँ सबैमा लगे एकदमै सक्रिय भएर लागेका छन्। नयाँ नयाँ आधुनिक किसिमले चाहिँ तरकारी उत्पादन गर्छौँ भन्ने कुरामा हामीले त्यही फोकस गरेका छौँ र सबैले जानुपर्छ भन्ने हाम्रो धारणा छ। सानो क्षेत्रफलमा च्याउ खेती गरेर राम्रो आय आर्जन गर्न सकिने भएका कारण भीमदत्त नगरपालिका वडा नम्बर 2 का कृषकहरू च्याउ खेतीतर्फ आकर्षित भएका छन्। विदेश जानुभन्दा स्वदेशमै केही गरौँ भनेर च्याउ खेतीमा लागेको भन्दै उल्टाखामका यज्ञराज ओझाले सबै प्रकारको च्याउ खेती गर्ने योजना बनाएको र नगरपालिकाको थप सहयोगको अपेक्षा गरेको बताउनु भएको छ। विदेश जानुभन्दा स्वदेशमै आफ्नै भूमिमा आफ्नै माटोमा केही गरौँ भनेर चाहिँ च्याउ खेती प्लस तरकारी खेतीतिर लागियो। यसमा चाहिँ नगरपालिका प्लस निड्सको पनि केही सहयोग रहेको छ र अझ पनि उहाँबाट चाहिँ थप प्राविधिक लगायतका अन्य उपकरणहरूको पनि सहयोगको अपेक्षा गरेको छ। नगरपालिकाको सहयोगमा च्याउ खेती सुरु गरेको भन्दै किशोर राज ओझाले च्याउ खेती थप विस्तार गर्ने योजना रहेको बताउनु भएको छ। र अहिले अब देशमा अब यो कोभिड-19 कोरोनाको महामारीको बेलामा अब खेलकुदहरू सबै प्रोग्रामहरू रोकिएको कारणले अब घरमा बसेर त्यतिकै बस्नुभन्दा अब केही यो च्याउ खेती गरौँ अनि खेतीबारीतिर तरकारी खेती गरौँ भनेर लागेर च्याउ खेती गरिएको। भीमदत्त नगरपालिकाहरूको कस्तो सपोर्ट रहेछ? अहिलेसम्म चाहिँ अब हामीलाई सपोर्ट गरेकै छ सर। वडा कार्यालय र निड्स नेपालले सहयोग गरेको छ। नगरपालिकाबाट अझै नगरपालिकाबाट अब योभन्दा आगामी दिनहरूमा आशाको अझै सहयोग मिल्छ भन्ने आशा राखेका छौँ। भीमदत्त नगरपालिकाले बायोफ्लक माछा पालन प्रविधिलाई पनि फित्र्याएको छ। पोखरी नखनेर सानो क्षेत्रफलमा धेरै माछा पालन गर्न सकिने भएका कारण यो प्रविधिलाई बढी रुचाइएको छ। यस क्षेत्रका लागि यो नौलो प्रविधिको रूपमा रहेको छ। ग्रिन जोन इको प्रालिका सञ्चालक समिति सदस्य टेकबहादुर सिंहले थोरै र खेर गएको जमिनमा गर्न सकिने भएका कारण बायोफ्लक प्रविधि फाइदाजनक रहेको बताउनु भएको छ। थोरै जमिनमा खास गरेर तराईमा खेर गएको जमिनमा पनि यो व्यवसाय गर्न सक्ने भन्नाले यो व्यवसायले हामीले अहिले सुरुवात गरिरहेका छौँ। के छ अब यसको अवस्था कस्तो छ? खास गरेर यो एकदम हाई डेन्सिटी फार्मिङ हो होइन। यो सानो क्षेत्रफलमा अक्सिजन सप्लाई गरेर यो पानीको चाहिँ उपचार गरेर अर्थात् पानीको क्वालिटी मेन्टेन गरेर सघन खेती प्रणाली हो यो होइन। अब यसमा चाहिँ यो एउटा ट्याङ्कीमा खास गरेर यो 4 घनमिटरको ट्याङ्कीमा 1000सम्म माछा हाल्न सकिन्छ यसमा। र अहिले यो यसको बिजनेसको चाहिँ भोल्युम हेर्दाखेरिमा 2 बिघामा नर्मल तरिकाले 2 बिघामा जति खेती गरिन्छ माछा खेती जति पालन गर्न सक्छौँ त्यो 2 बिघामा तालमा जति माछा पालन गर्न सक्छ त्यसलाई चाहिँ हामी यो 1 कट्टामा चाहिँ खेती माछा पालन गर्न सक्ने भावनाले सानो क्षेत्रफलमा सघन खेतीबाट चाहिँ व्यवसाय गरेर राम्रो आम्दानी लिन सक्ने देखिएको छ। खास गरी यसको संरक्षण गर्न पनि सजिलो। अनि खास कुरा तपाईँको यसको चाहिँ पानीको अभाव भएको ठाउँमा यो ट्याङ्की भरिसकेपछि पानी नभएको ठाउँमा यो व्यवसाय गर्न सक्ने अवस्था देखिन्छ। किनभने यसमा पानी यो उपचार गरेर यसमा लगानी गरेर उपचार गरेको कारणले गर्दा यो पानी पर धेरै पछ्यान गरेर राख्नुपर्ने अवस्था हुँदैन होइन।
र यसमा खास गरी 3 जातको माछाहरू राम्रो हुन्छ। यसमा चाहिँ तपाईँको पङ्गासिस राम्रो हुन्छ, त्यसपछि आएर माङ्गुर राम्रो हुन्छ, त्यसपछि आएर कमन कार्प, यो 3टा जातको माछाहरू यसमा चाहिँ फार्मिङ गर्न सकिन्छ। 2 बिघा क्षेत्रफलमा पाल्ने माछा 1 कट्टा क्षेत्रफलमा नै पाल्न सकिने उहाँको भनाइ रहेको छ। यस प्रविधिबाट अक्सिजन सप्लाई गरेर पानीको उपचार गरी 4 घनमिटरको ट्याङ्कीमा 1000 माछा पाल्न सकिन्छ। तरकारी खेती गर्दा बढी भएको तरकारी खेर नजाओस् भन्ने उद्देश्यका साथ भीमदत्त नगरपालिकाले सोलर ड्रायरको समेत व्यवस्था गरेको छ। बढी भएको तरकारी सोलर ड्रायरमा सुकाएर अन्य सिजनमा उपभोग गर्न सकिन्छ। वडा नम्बर 14 मा सबै किसानहरू व्यावसायिक तरकारी खेतीमा लागेको भीमदत्त नगरपालिकाका कार्यपालिकाकी सदस्य बसन्ती राणाले बताउनु भएको छ। एकदमै राम्रो छ। व्यवसाय रूपमा लगभगै हाम्रो यो सरस्वती र न्यू सरस्वती टोलले गरिराखेको छ। यसमा लगभगै 25-30 घरधुरीले व्यवसाय रूपमा गरिराखेको। के खेती गरिरहेछन् खास गरेर अब यो खेती त अब विभिन्न प्रकारको छ। यहाँ विशेष गरेर अब तरकारी खेती व्यवसाय रूपमा गरिरहेको छ। तरकारीमा कुन बढी उत्पादन हुन्छ? बढी उत्पादन यहाँ चाहिँ खुर्सानी, अनि बन्दागोबी, काउली, अनि बैगन, आलु यस्तो बढी उत्पादन हुने गर्छ। भीमदत्त नगरपालिकाले विगत 2 वर्षदेखि कृषि क्षेत्रको प्रवर्धनका लागि 1 वडा 1 उत्पादन कार्यक्रम सञ्चालनमा ल्याएको छ। कोभिडको महामारीका कारण समस्यामा परेका न्यून आय स्रोत भएका समुदायको आर्थिक उपार्जन र रोजगारीका अवसर सिर्जना गर्न 1 वडा 1 उत्पादन कार्यक्रमलाई UNDPको सहयोग समेत प्राप्त भएको छ। तरकारी खेती, माछा पालन, केरा खेतीका लागि भीमदत्त नगरपालिका, UNDP र निट्स नेपालको संयुक्त साझेदारीमा विभिन्न वडाहरूमा कार्यक्रम सञ्चालनमा रहेका छन्। कोभिडका कारण समस्यामा परेका कृषकहरूको आर्थिक उन्नति र रोजगारीका अवसरहरू सिर्जना गर्ने मुख्य उद्देश्य रहेको निट्स नेपालका कार्यकारी निर्देशक भपराज रेग्मीको भनाइ रहेको छ। विशेष गरी भीमदत्त नगरपालिकाले 1 वडा 1 उत्पादन नीति ल्याएर कृषि क्षेत्रको विकासका लागि अगाडि बढाएको छ। त्यसमा भीमदत्त नगरपालिकाको समन्वयमा चाहिँ UNDPले साझेदारी गरेको छ। अहिले पछिल्लो चरणमा 1 वडा 1 उत्पादन अन्तर्गत चाहिँ यसमा हामीले यो तरकारी खेती भयो, अनि आलुको कुराहरू छ, आलुको पकेटहरू विकास गर्ने, त्यसपछि गएर च्याउ खेती भयो, अनि माछा पालन छ, अनि एकीकृत बाली भनेर हामीले केरा खेती पनि राखेका छौँ। अनि त्यसै गरी माछा पालनदेखि लिएर माछा पालनमा बायोफ्लक पनि भनेका छौँ नयाँ प्रविधि भएको हुनाले, र कुखुरा पालन, साना किसानहरूको लागि कुखुरा पालन, र यो तरकारी उत्पादन भएको तरकारी बेच्नका लागि भूमि जोसँग जमिन छैन उनीहरूलाई ठेला दिएर तरकारी बिक्री गर्ने, विक्रेता बनाउने, र नर्सरी जुन यो बिरुवा चाहिन्छ तरकारीको लागि त्यसका लागि नर्सरी ग्रोवर भनेर नर्सरी उत्पादन गर्ने किसानहरू तयार गर्ने भनेका छौँ। त्यसरी चाहिँ हामी लागिरहेछौँ। र यो नगरपालिकाको जुन 1 वडा 1 उत्पादन छ त्यो अन्तर्गत पनि अहिले फेरि वडालाई पनि चाहिँ पकेटका रूपमा विकास गर्ने, एउटै वडाभित्र कुनै एउटा टोलमा चाहिँ तरकारी, अर्को टोलमा कुखुरा, अर्को टोलमा चाहिँ बाख्रा पालन, यसरी चाहिँ विभाजन गरेर व्यावसायिक रूपले जानुपर्छ, छर्नु हुँदैन भन्ने कुरा भएको छ। हामी त्यो अनुसार चाहिँ छलफल गरेर अगाडि बढेका छौँ। अहिलेसम्म हामीले गरिसकेको काम भनेको सुरुवात गरिसक्यो। नर्सरी उत्पादनका लागि हामीले यो ट्रसहरू उपलब्ध गराइसकेका छौँ किसानहरूलाई, सामान जाँदैछ। अनि अर्को च्याउ खेतीको लागि हामीले च्याउको बिउँ, तालिमहरू उपलब्ध गराइसकेका छौँ। ट्रसहरू तुरुन्तै जाँदैछ। अलिअलि हामीले कार्यक्रम ढिलो सम्झौता भएको हुनाले लेट भएको छ। अनि अरू व्यवसायहरूको लागि, तरकारीको लागि पनि हामीले आलुको सिजन ढिलो भएको थियो, तैपनि हामीले कम्तीमा 5 कट्टा आलु लगाउनुपर्छ, खेती गर्नुपर्छ भनेका छौँ। 5 कट्टाभन्दा बढी खेती गर्ने किसानहरूलाई हामीले व्यावसायिक रूपले आलु किसानको रूपमा 60 जनालाई सहयोग गरेका छौँ भने अब चाहिँ हामी तत्कालै तरकारी खेती को लागि अगाडि बढ्छौँ र कुखुरा पालनको लागि लोकल कुखुराहरू, स्थानीय जातका कुखुरा भनेर त्यो चाहिँ 70 जना जतिलाई हामी सहयोग गर्छौँ। र यो सबै सहकार्य भनेको भीमदत्त नगरपालिकाको बजेट र UNDP को बजेट हुन्छ र हामीले चाहिँ परिचालन गर्ने, सहजीकरण गर्ने, योजना बनाउने, किसानहरूलाई प्राविधिक सेवा दिने, त्यो काम चाहिँ हाम्रो हुन्छ। प्रोजेक्टको मुख्य उद्देश्य चाहिँ के हो? मुख्य उद्देश्य भनेको कोभिडबाट प्रभावित भएका, अहिले कोभिडका कारणले विपन्न किसानहरू, गरिब, दलित, जनजाति क्षेत्रका समुदायका व्यक्तिहरूलाई र जो भारतबाट अथवा विदेशबाट काम छोडेर फर्केका, रोजगार गुमाएकाहरूको यो आर्थिक लाभ, जीविकोपार्जन सुधारमा सहयोग पुर्याउने, रोजगार सिर्जना गर्ने भन्ने हो। विशेष गरी यो कोभिड-19 रेस्पोन्स एन्ड इकोनोमिक, यो सोसियो इकोनोमिक रिकभरी प्रोजेक्ट भन्छ। त्यो भनेको
कोभिड-19 आर्थिक सामाजिक पुनर्लाभ कार्यक्रम भनेर भनेका छौँ। अनि त्यस अन्तर्गत चाहिँ हामीले उनीहरूलाई यो विपन्न कोभिडका कारण प्रभावमा परेकाहरूको आर्थिक स्थिति सुधार गर्ने, रोजगारी सृजना गर्ने, त्यो पनि कृषिमा ग्रिन विन्डोज भनेका छौँ। यो कृषिमा मात्रै हो हामीले गर्ने भनेको। हजुर अब यसमा चाहिँ कति सङ्ख्यामा कृषकहरू समेटिन्छ? हामी 400 जना, हामीले 370 भनेर प्रपोजलमा प्रस्ताव गरेका छौँ। तर यसो हेर्दाखेरि मागमा आधारित गरेर हामी 400 जनासम्म चाहिँ किसानहरूलाई समेट्छौँ, जसमा भीमदत्त नगरपालिकाको 1 करोड पैसा छ। त्यो चाहिँ भीमदत्त नगरपालिका साइडमै खर्च हुन्छ, उहाँहरूले खर्च गर्नुहुन्छ भने हामीले एसेसमेन्ट गरिदिने, विश्लेषण गरिदिने, वडा अध्यक्षसँग भेट्ने, छलफल गर्ने, एक वडा एक उत्पादनको नीतिअनुसार योजना बनाउन लगाइदिने, किसानहरू छान्ने काम हामी गर्छौँ संयुक्त रूपमा। र अनि त्यसपछि बाँकी रहेको 1 करोड चाहिँ हाम्रो युएनडिपीको हुन्छ, युएनडिपीको निड्स मार्फत खर्च हुन्छ र त्यसमा युएनडिपीको 1 करोडमा हाम्रो कर्मचारीहरूको खर्च पनि त्यो भित्र हुन्छ। त्यसैले हाम्रो र भीमदत्त नगरपालिकाको जोइन्ट प्रोजेक्ट हो यो युएनडिपीको सहयोगमा। यो प्रोजेक्टले कस्तो बेनिफिट गेन गर्छ? यसले भनेको अब एउटा त किसानहरूको जुन यो कृषिमा अलि लगाव बढाउने र अहिले जुन किसिमको कोभिड छ, कोभिडका कारणले अरू अवसर नभएको बेला कृषि नै मुख्य पेसा हो र मुख्य अवसर हो भन्ने देखाएको छ। त्यसमा कृषिमा आय आर्जन गर्ने, जीविकोपार्जन, रोजगारी सृजना गर्ने, उद्यम विकास गराउने काम गर्छ। र अर्को भनेको यहाँको एकवटा उत्पादनलाई यसले सहयोग पुर्याउँछ। त्यसपछि अर्को जुन भीमदत्त नगरपालिकाले बिना धितो बिना ब्याज ऋण दिने भनेको छ, त्यस्ता उद्यमीहरूलाई पनि ऋण पहुँच गर्न सहयोग पुर्याउँछ। त्यस्तो काम गर्ने किसानहरू यसमा तयार हुन्छन्। र अर्को भनेको एकवटा एक उत्पादन अन्तर्गत वडाभित्र पनि पकेट र क्लस्टर विभाजन गर्नुपर्छ, त्यसका लागि पनि यसले वातावरण बनाउँछ। हामी त्यसलाई सहयोग पुर्याउँदैछौँ। व्यावसायिक तरकारी खेतीको विस्तारसँगै भीमदत्त नगरपालिकाको आत्मनिर्भरता समेत बढ्दै जान थालेको छ। केरा खेतीमा आत्मनिर्भर बनेर निर्यात गर्न थालेको छ भने अन्य तरकारी खेतीको उत्पादन पनि वृद्धि भइरहेको छ। निकट भविष्यमा नै तरकारीमा पनि आत्मनिर्भर भएर आयात विस्थापन गर्ने भीमदत्त नगरपालिकाको योजना रहेको छ। दर्शकबिन, आजको श्रृङ्खलामा हामीले खास गरी पछिल्लो समयमा भीमदत्त नगरपालिकाले कृषि क्षेत्रमा गरेको उपलब्धि, कृषि क्षेत्रमा औद्योगिकरण र व्यावसायीकरणसँगै कृषि क्षेत्रमा रोजगारी उपलब्धि हुने गरी भीमदत्त नगरपालिकाले गरेको प्रयासका बारेमा चर्चा गऱ्यौँ। तपाईँ कुनै सुझाव, सल्लाह र प्रतिक्रिया भए vimdattarpan@gmail.com मा पठाउन सक्नुहुनेछ। तपाईँका सुझाव र प्रतिक्रियालाई हामी सम्बन्धित निकायमा पुर्याउने र समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शकबिन, आजका लागि कार्यक्रम भीमदत्त दर्पण यति नै। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने भाषा गर्दै आजका लागि भने कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।